नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित पण्डारी। दर्शकवृन्द, इलामको उपनिर्वाचन राष्ट्रिय चासो र दलहरूका लागि प्रतिष्ठाको विषय बनेको छ। बझाङमा पनि उपनिर्वाचन हुँदैछ, त्यहाँ प्रतिसभाको, तर त्यो उपनिर्वाचनका विषयमा त्यति धेरै चासो र चिन्ता दलहरूले लिइरहेको देखिन्न र त्यो उपनिर्वाचनका प्रति जनस्तरमा पनि त्यत्रो धेरै उत्साह त्यो क्षेत्र बाहेकका जनतामा देखिँदैन। तर इलामकै उपनिर्वाचनलाई चाहिँ किन यति धेरै चासोका साथ हेरिएको होला? यसलाई किन दलहरूले र स्वतन्त्र उम्मेद्वारहरूले पनि प्रतिष्ठाको विषय बनाइरहेका होलान्? हामी आजको यो कार्यक्रममा विशेष गरी इलामको यो उपनिर्वाचनका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र सँगसँगै अहिले सत्तारूढ दलहरूका बीचमा नै बेमेलताका खबरहरू सार्वजनिक भइरहेका छन्। विशेष गरी नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरू आरोप प्रत्यारोपमा उत्रिसकेका छन्। यसको सङ्केत के हुन सक्छ? नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले हिजो मात्रै भन्नुभयो कि अहिलेको यो सत्ता गठबन्धन माग भन्दा उता कट्न सक्दैन। तर धेरैले के भनिरहेका छन् भने गगन थापाले भने जस्तो माग होइन, त्योभन्दा अगाडि नै यो सत्ता गठबन्धनमा विभाजन आउन सक्छ र केही हुन सक्छ। के त्यस्तो हो? विश्लेषकहरूलाई चाहिँ के लागिरहेको छ जसले तटस्थ र निष्पक्ष विश्लेषण गर्छन्? हामी आजको यो संवादमा विश्लेषणका लागि आग्रह गर्दैछौँ विश्लेषक राजेन्द्र पाठकलाई। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद रोहितजी। आराम हुनुहुन्छ? एकदम ठिक छ। अहिले दुई ठाउँमा उपनिर्वाचन हुँदैछ, एउटा इलाममा प्रतिनिधि सभा सदस्यका लागि र बझाङमा प्रदेशसभा सदस्यका लागि। बझाङको त्यो उपनिर्वाचन त्यत्रो चासोको त्यो विषय बने जस्तो देखिँदैन, होइन? सञ्चार माध्यमहरूमा पनि त्यो बझाङभन्दा इलाम नै ज्यादा आइरहेको देखिन्छ र दलहरूको ध्यान पनि बझाङभन्दा इलाममा छ र आम मान्छेहरूको त्यो चासो पनि बझाङभन्दा इलाममा धेरै छ। यो चाहिँ के होला? प्रतिनिधि सभाको निर्वाचन भएका कारणले या प्रदेशसभाको निर्वाचन त्यो ओझेलमा परेका कारणले या प्रदेशसभाप्रति मान्छेहरूको त्यो चासो रुचि र प्रदेशसभा मान्छेहरूको त्यो धेरै जनताको भनौँ न इच्छाको विषय नै नभएका कारणले या यता इलामको प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार छन् त्यहाँ छैनन् त्यो कारणले या के कारणले हो यो भनिदिनुहोस् त। तपाईँलाई के लागिरहेको छ? एकदम प्रश्नको लागि धन्यवाद रोहितजी। मेरो विचारमा के लाग्छ भने एउटा हेभी वेट उम्मेदवार जो नेकपा एमालेमा हुनुहुन्थ्यो सुभाष चन्द्र नेङ्मा, उहाँको अवसान पछाडि त्यो क्षेत्र त खाली भयो। त्यो क्षेत्रमा एकदम कम्पिटेटिभ भूमिका गर्नुभएको नेपाली काङ्ग्रेसको तर्फबाट के समथिङ खड्का हुनुहुन्छ, डम्बर खड्का। त्यति बेला पनि उहाँले अब कम्पिटेटिभ भूमिका निर्वाह गर्नुभएको थियो। अब दुवै काङ्ग्रेस र एमालेको लागि त्यो एक किसिमको जुङ्गाको लडाइँ जस्तो देखिएको छ। किन भन्दा अब एक त हेभी वेट उम्मेदवारको ठाउँमा अर्को हेभी वेट स्थापित गर्न सक्ने या नसक्ने त्यो प्रतिष्ठाको विषय भयो। यता कङ्ग्रेसले पनि यो अवसर छ, कमसेकम त्यो एउटा लाल किल्ला तोड्ने अवसर छ भन्ने हिसाब किताबले कङ्ग्रेसले पनि त्यही खालको चाहिँ नि अब एक्सर्साइज त्यहाँ गरिराखेको छ। फेरि यता अर्को अहिले चाहिँ सत्ताधारी दल चाहिँ नि स्वतन्त्र पार्टीले पनि के गरिराखेको छ भने यो अहिलेको यो उम्मेदवारीले चाहिँ के देखाउँछ भने भविष्यमा स्वतन्त्र प्रतिको आस्था अझै वृद्धि भइराखेको छ, हुनेवाला छ, या त यतिमै पूर्ण विराम हुने हो भनेर यो टेस्ट गर्ने एउटा अवसर हो। त्यस कारणले यिनीहरू तिनै दलको चाहिँ एक किसिमको चाहिँ अब प्रतिष्ठाको लडाइँ भएको कारणले तपाईँले भने जस्तै इलाममा बढी चाहिँ नि यिनीहरू केन्द्रित भएका छन् मेरो विचारमा। अर्को कुरा, यो केन्द्रीय प्रतिनिधि सभा पनि भएको कारणले यसमा सरकार केन्द्रीय सरकार उथलपुथल गर्न अलग ढलग गर्न र त्यहाँको जो एक सिट जसले जिते पनि हजुर त्यसले यो सत्ताको राजनीतिमा भनौँ न अङ्कगणितमा संसदको अङ्कगणितमा त्यत्रो ठुलो प्रभाव पार्दैन भनेको सरकार ढाल्ने या सरकार बनाउने भन्ने त्यो निर्णायक मत त होइन होइन, तर निर्णायक मत नभए तापनि के हुन्छ भने अब एउटा विशिष्ट प्रकृतिको उम्मेदवार त्यहाँ
अवसान हुनुभएको छ. अब जस्तो 46 साल यताको चाहिँ नि एक किसिमको अब एमालेको त खम्बा नै भनौँ, एउटा खम्बा नै हो. त्यो त्यो खम्बा ढलिसकेपछि अर्को खम्बा त्यहाँ गाड्न सकिन्छ कि सकिँदैन, त खडा गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरो उसलाई प्रतिष्ठाको विषय छ. मैले अघि नै विश्लेषण गरिहालेँ तिनै दलको यो भएको कारणले हो. र सँगसँगै बझाङमा चाहिँ किन भएन भनेर तपाईँले अघि भन्नुभयो नि, अब एउटा तपाईँले ब्याकग्राउन्डमै भनिसक्नु भएको छ कि प्रदेश सभाप्रति खासै चासो छैन. एउटा जनताको पनि चासो छँदै छैन. आम जनतालाई त प्रदेश सभा के हो भन्नेसँग मतलबै छैन. त्यो नभइदियो प्रदेशको मन्त्रीसँग पनि मतलब छैन. को मन्त्री भयो, को मन्त्रीबाट गयो, को चिफ मिनिस्टर छ, त्यो पनि मतलब छैन. होइन, नभइदिए हुन्थ्यो भन्ने त जनचाहना पहिलादेखि नै हो, सुरुवातीदेखि नै. अर्को कुरो, यो दलहरूलाई पनि यो कसैले झुन्ड्याएको बिरालोको घाँटीमा घन्टी झुन्ड्याइदिए जस्तो, यिनी आफैले चाहेर झुन्ड्याएका होइनन्, कसैले झुन्ड्याइदिइहाल्यो. झुन्ड्याइदिए बापत उनीहरूले आफ्नो चाहिँ नि कार्यकर्ताहरूलाई व्यवस्थापन गर्ने ठाउँ चाहिँ पाएका छन्, त्यस कारण तत्काल यो ठाउँ नगुमाइहालौँ, सकेसम्म यो ठाउँलाई स्थापित गरिराखौँ भन्ने चाहना चाहिँ भित्रभित्र हुँदाहुँदै पनि अब तिनीहरूप्रति पनि अब एक किसिमको वितृष्णा जस्तो देखिएको हो भन्ने मलाई लाग्छ. यो इलामको उपनिर्वाचनमा नि जस्तो नेकपा एमाले र माओवादीले एकजना उम्मेदवार तय गरे, भनेको नेकपा एमालेको उम्मेदवारले नै उम्मेदवारलाई नै माओवादी केन्द्रले सपोर्ट गर्यो. तर त्यहाँ जो राष्ट्रिय स्वतन्त्र पार्टी सत्तारूढ दल हो उसका तर्फबाट अलग्गै उम्मेदवार त्यहाँ घोषणा गरिएको छ. र अहिलेको यो चुनावी प्रतिस्पर्धा चाहिँ नि सत्तारूढ दल भर्सेस विपक्षी दल देख्नुहुन्छ तपाईँले, या सत्तारूढ दलहरूका बिचमा नै त्यो तीव्र प्रतिस्पर्धा हुने त्यो देखिरहनु भएको छ? मैले चाहिँ अब अहिले भन्न त मैले भनिसकेको छु कतिपय ठाउँहरूमा स्वतन्त्रको र अब एमाले बेचै प्रतिस्पर्धा ज्यादा होला जस्तो मैले बाहिर देखेको कारणले बोली पनि सकेको छु. तर डम्बर खड्का कमजोर उम्मेदवार होइनन्, त्यति बेला पनि उनले देखाएकै हुन् होइन, राम्रै प्रतिस्पर्धा देखाएकै हुन् होइन. त्यस कारणले अब यी तिनमा तिनबिच अब तीव्र प्रतिस्पर्धा त भइ नै रहन्छ. फेरि अर्को कुरो, तपाईँले अहिले नेकपा माओवादीले किन दिएन त्यहाँ उम्मेदवारी, किन दिएन, किन सामूहिक उम्मेदवार बनायो एमालेसँग जोडिएर भनेर तपाईँले गरेको प्रश्न सँग, अहिले केन्द्रीय अलायन्स एउटा हुनसक्छ तर केन्द्रीय अलायन्स त उनी जति बेला पनि फेर्न सक्छन् नेकपामा माओवादीका प्रचण्डले. त अब एक महिना पछाडि अर्को अलायन्समा जान सक्ने मान्छेले भोलि अर्को अलायन्समा नजालन् भन्न पनि सकिँदैन. त्योभन्दा पनि मुख्य कुरो के छ भने, अब नेकपा माओवादी भनेको चाहिँ एउटा ऐजेरुको रूपमा साबित भइसकेको छ. मैले यसलाई साङ्केतिक रूपमा बोलेँ भने अन्यथा नमान्नु होला, अब दर्शकहरूले पनि तपाईँहरू मिडियाकर्मीहरूले पनि नमान्नु होला. किन भन्दा कसैसँग कसैसँग नजोडिकन उसले आफूलाई सर्भाइभ गर्न सक्ने अवस्था छैन. किन भन्दा यदि सिङ्गल उम्मेदवार उठाएर उसले आफ्नो प्रतिष्ठित भोट ल्याउन सक्ने अवस्था यदि हुन्थ्यो भने ऊ पनि सिङ्गल उम्मेदवार उठाउँथ्यो. किन उठाउँदैन थियो, किनभने अब सँगैको चाहिँ नि अब चाहिँ नि अब त्यो सत्ताधारी दल चाहिँ नि रासोपाले चाहिँ आफ्नो उम्मेदवारी दिन सक्ने, माओवादीले चाहिँ दिन नसक्ने भन्ने त होइन नि. उम्मेदवार त थियो होला नि कमसेकम, तर त्यहाँ भोटर थिएनन्, भोटर छैनन्, भोलि लज्जास्पद हार हुन्छ होइन. एउटा सामान्य मान्छेले इच्छा गरेर कतै स्वतन्त्रमा हालिदिइहाल्नु न भने जति भोट पनि नआउने स्थिति छ उनीहरूको त. किन भन्दा अब तन्नम भक्ति भइसकेका छन् यिनीहरू. किन भन्दा केन्द्रमै पनि यिनीहरूको सबै यो रवैयाले कसैले पनि विश्वास नगर्ने पात्रको रूपमा खडा भइसकेका छन्. अब उनीकै अध्यक्ष नै होइन, अब त्यो बाँकी चाहिँ नि उम्मेदवार हुनेलाई कसले पत्याउला. अब जनताले नपत्याएर अब अवस्था यस्तो सिर्जना भइसकेको छ, कहीँ न कहीँ नजोडिकन उनीहरू सर्भाइभ हुन सक्ने अवस्था छैन. त्यही भएको कारणले नै उनीहरूलाई कहीँ न कहीँ अब टाङ अड्याएको मात्रै हो भनेर बुझ्दा राम्रो हुन्छ. अहिले जस्तो त्यहाँको उपनिर्वाचनमा नि नेकपा एमाले जित्यो भनेदेखि सुभाष चन्द्र नेवाङ, स्वर्गीय सुभाष चन्द्र नेवाङका छोरा सुवाङ नेवाङ विजयी हुनुभयो भनेदेखि त्यो विजयलाई चाहिँ जस्तो नेकपा एमालेको किल्ला कोही कसैले तोड्न नसक्ने रहेछ त्यो ठाउँमा भनेर बुझ्न सकिन्छ, या कुन ढङ्गले बुझ्न सकिन्छ? अनि अरू उम्मेदवारहरूका विषयमा त्यसपछि म कुरा गर्छु. यसको प्रष्टै कुरा के हो भन्दाखेरि, म स्वयं नेकपा एमाले केपी शर्मा ओली आफै त्यो स्थानलाई सुरक्षित गर्नुपर्छ भनेर लाग्नु भएको छ. त्यस कारणले नि के बुझिन्छ भने, त्यो यदि त्यो स्थान ढल्यो भने कुनै नै बेला नेकपा एमालेसँग सम्बन्धित अरू लाल किल्लाहरू अरू स्थानहरू पनि सहजै ढल्न सक्छ. त्यस कारणले यसलाई जसरी पनि प्रतिष्ठाको विषय बनाएर भए पनि यसलाई एउटा खम्बा खडा गर्नुपर्छ भन्नेमा उनीहरू
नेकपा एमाले सिङ्गो पार्टी लागेको छ र त्यसमा सपोर्टको रूपमा अहिले मैले भने नि टाङ मात्रै अड्याए पनि दुई एक दुई सय दुई चार सय भोट भए पनि तलमाथि त माओवादीले पनि पार्न सक्थ्यो होला. अब त्यसको पनि त्यहाँ जोडिएको छ. अब उतातिर अब चन्द समूहले पनि अब त्यो हाम्रो उम्मेदवार उहाँ नै हो भन्ने किसिमले एक किसिमले अलिकति थोरै भए पनि समर्थन दिएको छ, नैतिक समर्थन दिएको. यो जस्तो अलिकति सल्ला भारी त भएकै हो. यो संसदीय निर्वाचनका प्रति नि एकदमै त्यो रुचि नदेखाएको, असहमति व्यक्त गर्दै आएको विप्लव नेतृत्वको नेकपाले यो निर्वाचनमा नि किन नेकपा एमालेलाई सपोर्ट गर्यो होला इलाममा, यसका पछाडिका कारण के देख्नुहुन्छ? होइन, मैले यसका पछाडिका कारण के देखेको छु भने नेकपा माओवादी हिजो कुनै बेला जङ्गलमा बसेर लडाइँ लड्दै गर्दा, राज्य विरुद्ध लडाइँ लड्दै गर्दा पनि उसले लडाइँ लडेरै सत्ता स्थापित गर्न सक्छु भन्ने आँट भइदिएको भए त ऊ लडाइँ लडेरै सत्ता स्थापित गर्न लाग्थ्यो. किन भन्दा दस वर्षको लडाइँ लडेकोले अर्को एक वर्ष थपेर लडाइँ लड्दा के हुन्थ्यो? यहाँ त के देखियो भनेदेखि कुकुर र बिरालोको झगडा जस्तो, लडाइँ लडेर सिद्ध्याउनु पनि नसक्ने, लडाइँ नलडिकन शान्तिपूर्ण अवस्था पनि बस्न नसक्ने अवस्था भएको कारणले अब यही चाहिँ यही कुकुरको टाउको खसीको टाउको देखाएर कुकुरको मासु व्यापार गर्ने संसदीय व्यवस्था भनेर उनीहरू आफैले व्याख्या विश्लेषण गर्थे. यसैमा आएर भए पनि कमसेकम अब आफूलाई जीवित साबित त गर्नै पर्यो, आफूलाई स्थापित त गर्नै पर्यो, सत्तामा स्थापित त हुनै पर्यो भन्ने मान्यता राखेर उनीहरू पनि त्यति बेला समाहित भएकै हुन्. अब त्यही बाटोलाई पछ्याएर चन्द समूहले पनि केही न केही ढङ्गबाट चाहिँ फेरि जङ्गलै बसेर चाहिँ केही गर्न सकिन्छ कि भनेर लागेको थिएँ. अब लागे त्यो त्यो देखाइ अब लगभग लगभग अब यो वस्तुगत हिसाबले स्थापित नहुने देख भइसकेपछि फेरि उनले पनि कमसेकम अब यही उसमै टेकेर भए पनि अब कमसेकम अस्तित्व त बचाउनु पर्यो भनेर लागेको पनि हुनसक्छ. यो बामेकता भनेर भनिन्छ नि होइन, विप्लव त्यसै गरी प्रचण्ड ओलीहरू चाहिँ वाम एकताका लागि अग्रसर भाउन् भनेर भन्न सकिन्छ. त्यहाँ साझा उम्मेदवार जसरी उनीहरूले खडा गरे नि इलाममा, यसलाई आधार मानेर या त्यो होइन अहिले तत्कालका लागि चाहिँ अब यो गरौँ न त, भोलिका लागि एउटा त्यो ढोका खुल्न नि सक्छ या खुले नै भने पनि अब जस्तो विप्लव नेतृत्वको नेकपाले अब योभन्दा अगाडि संसदीय निर्वाचनमा कहीँ आफू भाग लिएकै होइन, ल लिदिउँ अब यताको यो बाटो पनि एउटा सुरु गरौँ भनेर होला या के होला? तपाईँलाई अघि भने जस्तो माओवादी केन्द्रको त्यत्रो जनाधार नभएको क्षेत्र हो, त्यो भएर कोही न कसैलाई समर्थन गर्दाखेरि बरु ठिकै होला भन्ने लागेर गरेको होला, या यो साँच्चै त्यो वाम एकता भनेर भन्छन् नि होइन कम्युनिस्ट दलहरूले त्यसैका लागि चाहिँ होला त्यो. सर, एउटा मैले के देख्छु भने सिद्धान्त त कम्युनिस्टहरू आफूलाई कम्युनिस्ट भन्दै गर्दा कम्युनिस्टको धारमा छन् या छैनन् भन्ने कुरो त तपाईँले पनि प्रश्न देख्नु भएको छ, आम जनताले पनि प्रश्न देखिसकेका छन्. किन भन्दा कम्युनिस्ट कम्युनिस्ट जस्तो पनि रहेन, कङ्ग्रेस कङ्ग्रेस जस्तो पनि नभइदिएको कारणले आज यो नेपालको राजनीतिमा चाहिँ नि अस्थिरता खडा भएको हो. मेन कारण यही हो. किन भन्दा कम्युनिस्टहरू धन कमाउँछन्, ठुल्ठुलो घर बनाउँछन्, ठुल्ठुलो गाडी चढ्छन्, अब ठुल्ठुलो प्लट जग्गा जोड्छन्, ठुल्ठुलो इन्डस्ट्रिजको मालिक बन्छन् अनि आफूलाई कम्युनिस्ट भन्छन्. अब कसरी यो सम्भव होला? कम्युनिजमको धारणा त त्यो पक्कै होइन होला, होइन? व्यक्तिगत सम्पत्ति आर्जन गर्ने, उद्योग खडा गर्ने त्यो त पुँजीवादीको धारणाभित्र पर्ने कुरा हो, होइन? एउटा समाजवादी साम्यवादी धारणा बोकेर हिँड्नेले त त्यो धारणा त पक्कै बोक्नु नपर्ने हो. त्यस कारणले त्यस उसले हेर्दा पनि यिनीहरू कम्युनिस्ट होइनन्, 100% कम्युनिस्ट होइनन् भन्ने कुरो प्रष्ट छ. अब कम्युनिस्ट पार्टीको बोर्ड नजुन्याएसम्म त यिनीहरूको भात भान्सा चल्नेवाला पनि छैन. त्यस कारणले अब यो कम्युनिस्टहरू एकता हुन्छन् भन्ने त मलाई लाग्दै लाग्दैन. इतिहासको इतिहासलाई हेर्दा पनि त्यो कुरा साबित हुन्छ. 27-28 टुक्रामा टुक्रिएका थिए कम्युनिस्टहरू, त्यो अब 46 साल यता पनि होइन. यो सचिलो समयमा नेकपा नै बन्यो, त्यो पनि घर घरै अध्यक्ष खडा गरेर बसेका छन्. यो विष्णुबहादुर मानन्दहरू अहिले कहाँ छन् हेर्नुहोस् है, घर घरै एउटा अध्यक्ष बनिसक्यो, बाँकी कमिटी सिद्ध. अब चाहिँ बुद्धि फिरेको होइन. अब यिनीहरूको बुद्धि फिर्दा त अहिले अहिलेसम्म पनि नेपालमा कम्युनिस्टको मतै बढी छ, तुलनात्मक हिसाबले अरूको हेरेर त कम्युनिस्ट मात्रै बढी छ. किन भन्दा एक किसिमको यो गरिब मुलुक, त्यहाँमाथि पनि यिनीहरू आफै गरिब बनाउन चाहन्छन् नेपाली जनतालाई, होइन? अर्को कुरा, यिनीहरूले के भ्रम फैलाइदिएका छन् भने कम्युनिस्ट आएपछि सबै कुरा हुन्छ भन्ने भ्रम फैलाइदिएका छन्. अब कमसेकम अब पढाइ लेखाइ नभएको, कमजोर मानसिकता भएको, दुःख दरिद्रले भोग्नु परेको, बाध्य भएको मान्छेलाई त कम्युनिस्ट आए केही हुन्छ कि भन्ने हो? हुन त केही पनि हुने होइन. उनीहरूले कोट फेर्ने हो, उनीहरूले घर फेर्ने हो, उनीहरूले गाडी फेर्ने हो, होइन? उनीहरूले सम्पत्तिमा वृद्धि विकास गर्ने हो. अब पुँजीवादीको मुलुकमा गएर बिहा गर्छन्, उहीँ घर बार सेटलमेन्ट गर्छन्, छोरी दिँदा उतै दिन्छन्, छोरी बिहा गरेर ल्याउँदा उतै लिएर आउँछन्, होइन? आफै पनि उतै जाने तर्खरतिर जस्तो देखिन्छ यिनीहरूको चाल हेर्दा. भनेपछि अबको नेपालमा कहाँ त कम्युनिस्ट त छँदै छैन,
वास्तवमा सिद्धान्त त कम्युनिस्टहरू छैनन्, कङ्ग्रेसहरू पनि छैनन् भन्दा पनि हुन्छ, यसको मतलब उसलाई मात्रै किन भन्ने गाली गरे जस्तो हुन्छ फेरि एकतर्फी हुँदा होइन। त्यस कारणले अब यी कम्युनिस्ट एकता होला भन्ने त मलाई लाग्दैन, यो कार्यगत एकतासम्म हो भन्यो भने फरक नपर्ला। अब तर त्यहीँभित्र हेर्ने भने त्यहीँ भनेको सत्तारूढ दलहरूभित्र विप्लव बाहिर हुनुहुन्छ, त्यो बाहेकका अघि ज जसको नाम लियौँ उनीहरू सत्तामा छन् होइन। त्यहाँ हेर्ने हो भनेदेखि नि नेकपा एकीकृत समाजवादी पार्टी चाहिँ फेरि माओवादीका उम्मेदवारलाई उसले पनि एमालेको उम्मेदवारलाई उसले पनि सपोर्ट गर्छ भन्ने त्यो आकलन गरिएको थियो, तर अलग्गै उम्मेदवार खडा गरेर ऊ चुनावी मैदानमा त्यहाँ भिडिरहेको छ। यसलाई चाहिँ कुन रूपमा बुझ्ने कि कतिपयले अब एमाले र नेकपा एकीकृत समाजवादी पार्टी अझ प्रष्ट भन्दाखेरि ओली र माधव कुमार नेपालको सम्बन्ध अब चाहिँ सुध्रियो है भनेर भन्थे, जब एमाले अध्यक्ष केपी शर्मा ओली माधव कुमार नेपालको घरमा जानुभयो होइन, उहाँको नाम लिँदाखेरि पनि मुकुल्ला गर्नुपर्छ भन्ने त्यो अभिव्यक्ति दिनुहुन्थ्यो, तर उहाँको घरमा नै गइसकेपछि चाहिँ अब सम्बन्ध सुध्रिने भयो भनेर जसले आकलन गराएको थिए, अहिले पछिल्ला अभिव्यक्तिहरू सुन्दाखेरि र त्यहाँ अलग अलग उम्मेदवार जसरी त्यहाँ खडा गरियो यसलाई हेर्दाखेरि चाहिँ के भन्न सकिन्छ? होइन यिनीहरू त यी दुईजना ओली र माधव नेपाल त एक होलान् भन्ने त मलाई लाग्दै लाग्दैन, यिनीहरू एकदम इगोइस्टिक नेताहरू हुन् यिनीहरू दुइटै होइन। अब यिनीहरू दुइटैलाई के लाग्छ भनेदेखि म नै ठुलो हुँ भन्ने यिनीहरूको धारणा त्यो घमण्ड छ, त्यस कारण यिनीहरू एक त हुनै सक्दैनन्। कि त उही वामदेवको पार्टी जस्तो सिद्धिएर वामदेव एकल भएको जस्तो हुनु पऱ्यो होइन, होइन भने यिनीहरू दुइटा एक त हुँदै हुँदैनन्। अब कुरा बाँकी रह्यो, माधव नेपालले किन यो एटिच्युड देखाइराखेका छन् भनेर तपाईँले गर्दै गरेको प्रश्नमा चाहिँ मेरो जवाब के हुनेछ भने, अब माधव नेपालले बार्गेनिङ कहिले गर्ने त, बार्गेनिङ गर्ने वास्तविक अवसर त यही हो, यति बेलै बार्गेनिङ सहज रूपमा गर्न सकिन्छ भनेर त त्यो बार्गेनिङको परिणाम पनि त आइसकेको छ, सुदूरपश्चिमतिर आइसकेको छैन र परिणाम पनि आइसकेको छ, कमसेकम स्टेट लेभलमा भए पनि प्रदेश लेभलमा भए पनि परिणाम त उनले ल्याइसके। भोलि भविष्यमा कतै फेरि चाहिँ यो जाल फ्याँकिहाल्दाखेरिमा कहीँ कतै एक दुईवटा अब सानातिना चाहिँ नि भुरा माछा भए पनि परेर भोलि म कहीँ कतै चाहिँ फेरि पनि एकचोटि प्रधानमन्त्रीको विरासत लिन सक्छु कि भन्ने अब उनको धारणा हो, अब त्यसैलाई आधार मानेर उनले बार्गेनिङ गरिराखेको हो भन्ने मलाई लाग्छ। अब अस्ति उनले हिजो अस्ति उनले एक ठाउँमा कतै भाषण गर्दै थिए रौतहटतिर कता हो पुल उद्घाटन गर्दै गर्दा कि अब जति बेला पनि हामी चाहिँ नि सरकार अदल बदलको लागि पल्ला भारी हुनसक्छौँ, उथलफुथलको लागि क्षमता हामीसँग छ, हामीलाई कम नसम्झिए हुन्छ भन्ने किसिमले उनी बोल्दैछन्। भनेपछि यो सबै बार्गेनिङको खेल होइन, खालि यिनीहरू सत्ता र सम्पत्ति केन्द्रित छन्, नेपालका जुनसुकै नेताहरू पनि सत्ता र सम्पत्ति केन्द्रित छन्, अनि त्यसपछि बाँकी रहेको कुरामा चाहिँ आफन्त केन्द्रित छन्, जानिया हुन् यिनीहरू। त्यस कारणले यिनीहरूले देशलाई जनतालाई केन्द्रमा राखेर कहिले पनि काम गर्दैन, त्यसैले यिनको यो बार्गेनिङ हो भन्ने मलाई लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरौँ अब, त्यो इलामकै निर्वाचनमा केन्द्रित रहेर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो इलामको निर्वाचनलाई अरू दलले पनि प्रतिष्ठाको विषय बनाएका छन्, तर रासोपाले यति धेरै प्रतिष्ठाको विषय बनाएको छ कि त्यहाँ निर्वाचन घोषणा हुने बित्तिकै 6 सांसद गाउँ पठायो रासोपाले, त्यसपछि यति बेला आफ्ना सबै मन्त्रीहरू इलाममा केन्द्रित गरेको छ। रासोपाका सभापति रवि लामिछाने केही दिनदेखि इलाममा नै उहाँ बास बसिरहनु भएको छ होइन। रासोपाले जसरी यसलाई प्रतिष्ठाको विषय बनाइरहेको छ यो निर्वाचनलाई, केही गरी रासोपाको जुन सोचे यस्तो मत आएन या भनौँ रासोपाको उम्मेदवार विजयी हुने अवस्था भएन, विजयी हुनु भएन भनेदेखि नि यसले रासोपाको भविष्यका विषयमा कुनै आकलन गर्न सकिने स्थिति रहन्छ? मैले अघि तपाईँलाई सुरुकै प्रश्नमा यसको जवाब आइसकेको छ, ल फेरि पनि म यसलाई कोसिस गर्नेछु। किन भन्दा अब सुरुमा त कविन्द्र बुटलाकोटी सहमहामन्त्रीको नेतृत्वमा चुनाव घोषणा हुनासाथ उहाँहरूले एक टिम पठाइसक्नु भएको थियो, त्यसपछि मात्रै 6 सांसद जानुभएको हो होइन, अहिले त सभापति आफै जानुभएको छ होइन। अब त्यस कारणले उहाँहरूले प्रतिष्ठाको विषय बनाउनु भएको छ भन्ने कुरो त यसैले नै प्रमाणित गरिहाल्छ। फेरि अर्को कुरा के पनि रह्यो भनेदेखि रासोपाको चार्मिङ कति छ त, कसरी वृद्धि भइराखेको छ त, दिन दुगुना रात चौगुना भएको छ कि छैन भनेर टेस्ट गर्ने आधार तय गर्ने ठाउँ त त्यही हो। अब दिन्थ्यो होला तपाईँले भने जस्तो बजाङमा पनि, किन भन्दा उहाँहरूले स्टेटमा इन्ट्रेस्ट गर्नुभएको छैन, प्रदेश निर्वाचनलाई उहाँहरूले त्यति महत्त्व दिनुभएको छैन, प्रदेश निर्वाचनमा हामी विश्वास राख्दैनौँ भनेर रासोपाले सिद्धान्त त बोलिसकेको छ, त्यही भएर उता दिनु भएन, त्यही कारणले उता जानु भएन होला, त्यो अलग कुरा हो। तर चाहिँ केन्द्रीय निर्वाचन भएको कारणले उहाँहरूले यतातिर चाहिँ एक किसिमको अब रासोपाको चार्मिङ कसरी बढिराखेको छ त, आकर्षण कस्तो छ त, जनआकर्षण कस्तो छ त भनेर टेस्ट गर्ने यो
लगभग यो उहाँहरूले मिसन 84 भनेर उहाँहरूले ल्याउनु भएको हो, त्यसलाई एमाले फलो गरेको मात्रै हो होइन। अब मिसन 84 को उद्देश्य पुरा हुन्छ कि हुँदैन त भनेर यो कुराले पनि डिक्लेयर गर्छ, त्यस कारणले पनि उहाँहरूले यसलाई प्रतिष्ठाको विषय बनाउनु भएको हो भन्ने मलाई लाग्छ। त्यो उपनिर्वाचनमा नि उहाँहरू सफल हुनु भएन भनेदेखि चाहिँ रासपाको चाम त्यस्तो रहेनछ भनेर बुझ्ने, अनि त्यो त प्रष्टै कसरी बुझ्ने? त्यो त प्रष्टै भइहाल्यो नि, किन भन्दा रासोपाको हिजोको चार्मिङ जस्तो सुरुको निर्वाचनमा जे भयो पछिको चाहिँ दुईवटा चितवनको र उसको के अरे तनहुँको निर्वाचनले रासोपाको चार्मिङ वृद्धि भइरहेको छ भन्ने कुरो प्रष्टै देखायो होइन। एउटा उम्मेदवार हारे तापनि उहाँको त्यो कता 12 कतै एउटा खरेलजी उठ्नु भएको थियो, उहाँको चुनाव उहाँले चुनाव हार्नु भए तापनि त्यो दुईवटाले त प्रष्ट बनाएको थियो। अब यो निर्वाचनले चाहिँ के त्यो कन्टिन्युटी छ कि छैन, त्यति बेलाको त्यो चाहिँ आकर्षणमा निरन्तरता छ कि छैन भनेर जाँच्ने आधार त यही हो नि। पटक पटक उपनिर्वाचन त भइरहँदैन नि, त्यस कारणले यो 84 लागि जाँच्ने आधार पनि हो र यो टेस्टिङ टाइम हो भनेर बुझ्दा राम्रो हो। कतिपयले यो उपनिर्वाचनमा केही गरी रासपाले जित्यो भने, कतिपयले जित्छ भनेका छन् कतिले छैन भनेका छन्, त्यही भएर मैले केही गरी भन्ने शब्द प्रयोग गरेँ होइन। जित्यो भनेदेखि चाहिँ 84 निर्वाचन मा अरू दलहरूले नच्याए पनि हुन्छ भनेर भन्छन् मान्छेहरूले। तपाईँले अघि भने जस्तै तनहुँको चितवनको यसैको उपनिर्वाचन र लगत्तै जो इलाममा भएको हुन लागेको यो उपनिर्वाचनमा पनि उसले लगातार त्यो जित निकालिरह्यो भने 84 निर्वाचनमा अरू दलहरूले नच्याए पनि हुन्छ भनेर भन्छन्, तपाईँलाई त्यस्तो लाग्छ? होइन, मलाई त्यस्तो नलागेको पनि होइन र प्रष्ट रूपमा लागेको पनि होइन। म कसरी यसलाई विश्लेषण गर्छु भनेदेखि, अब रासोपाले त्यहाँ उम्मेदवार दिँदैमा अघिल्लो दिनसम्म म माओवादी हुँ भनेर हिँडिराखेको एउटा क्यान्डिडेटलाई च्याप्प समातेर उम्मेदवारी दिएको छ एक कारणले, त्यो कारणले पनि रासोपा त्यहाँ केही न केही कमजोर छ, केही न केही कमजोर छ। जुन रासोपाको त्यो त्यो एउटा चाहिँ नि उत्साह थियो नि, रासोपाप्रतिको चाहिँ जनताको उत्साह थियो नि, त्यसमा अलिकति कमजोर त्यहाँ भूमिका थियो, त्यो कारणले पनि निर्वाह गरेको छ। अर्को कुरा, अब रासोपाले उम्मेदवारै नपाएको हो त, रासोपामा त राम्रै चार्मिङ थियो, अरू उम्मेदवार पनि हुनसक्थ्यो, रासोपामै लागिरहेका मान्छेहरूको लागि उम्मेदवारी दिनु पनि सक्थ्यो होला, त्यो किन दिएन रासोपाले, त्यहाँ पनि प्रश्न खडा भएको छ। अर्को कुरा के छ भने, रासोपा अगाडि आउनु भनेको कङ्ग्रेस र एमालेको लागि सबैभन्दा ठुलो टाउको दुखाएको विषय हो। अहिले त रासोपालाई त खालि चाहिने एउटा साधनको रूपमा उपयोग मात्रै गरिरहेको हो नि, अब सरकार बनाउने साधनको रूपमा। अब रासोपालाई पूर्ण रूपमा स्वीकारेको त होइन, उनीहरूले राजनीतिक दलभन्दा पनि एउटा उछिट्टिएर आएको वर्ग हो भनेर उनीहरू बेला बेलामा भनिराखे, तपाईँहरूलाई पनि थाहा छ, त्यो सबैलाई थाहा छ यो कुरा होइन। त्यस कारणले यो एउटा नोट अफ डिसिजनको भोट हो भनिराखेको कुरा पनि सबैलाई थाहा छ, विश्लेषकहरूले पनि भनेका छन् त्यस विषयमा त। भनेपछि अब यो त साँच्चिकै जाँच पडताल गर्ने अन्तिम मौका त हो नि, किनभने यदि रासोपाले जित्यो भने त यहाँ त दुइटै पार्टीलाई टाउको दुखाइ हुन्छ। हेर्नुहोस्, भोलि भलै तपाईँले भने जस्तै रासोपाले जित्ने नै अन्तिम स्थितिमा पुर्यायो भने त सायद मलाई लाग्छ नेकपा एमाले र कङ्ग्रेसकै उम्मेदवार पनि कहीँ कतै भित्री रूपमै भए पनि, बाहिरी रूपमा त देखिएर नहोला होइन, भित्री रूपमै भए पनि जोडिएर रासोपालाई त कमसेकम ठेगान लाउनुपर्छ भन्नेमा नजालन् भन्न पनि ठोकिँदैन। अर्को चाहिँ त्यो क्षेत्रमा पहिचान पक्षधर स्वतन्त्र उम्मेदवारको पनि त्यत्तिकै चर्चा छ जति चर्चा हामीले कङ्ग्रेसका उम्मेदवार, एमालेका उम्मेदवार र रासोपाको उम्मेदवारको छ भनेर भन्यौँ। स्वतन्त्र उम्मेदवार जो पहिचान पक्षधर हुनुहुन्छ डकेन्द्र थाइगिम होइन, उहाँको त्यत्तिकै चर्चा छ। केही गरी उहाँले त्यहाँ जित निकाल्नु भयो भनेदेखि यो जो पहिचानको मुद्दा छ नि, यो मुद्दा चाहिँ अझ त्यो यो मुद्दाले चाहिँ अझ एउटा विस्तारित रूप लिन सक्छ भनेर बुझ्न सकिन्छ के सकिन्छ? र केही गरी उहाँले त्यहाँ जित्नु भएन भनेदेखि चाहिँ यो पहिचान पक्षधरहरू चाहिँ कमजोर भएछन् है? अब नेपालमा जो पहिचान विशेष गरी त्यो जातीय पहिचान क्षेत्रीय पहिचानको जो मुद्दा थियो त्यो चाहिँ अब कमजोर भएछ भनेर बुझ्न सकिन्छ। पहिचान उहाँको जित या हारलाई कुन रूपमा लिन्छ? यो देशमा 123-124 जनजाति जनजातिहरू र भाषाभाषीहरू छन्, ती सबै आफआफैमा एक न एक किसिमको पहिचान हुन्, सबैको पहिचानलाई चाहिँ नि संविधानले स्वीकार गरेको अवस्था पनि हो, यो संविधानले पहिचानलाई अस्वीकार गरेको पनि होइन। यसो भन्दैमा त्यो सम्बन्धित पहिचानवालाले चुनाव जितेरै आउनुपर्छ, एमपी बन्नै पर्छ, मन्त्री बन्नै पर्छ, उसका मुद्दाहरूलाई उठान गर्नै पर्छ र त्यसपछि मात्रै पहिचान साबित हुन्छ भन्ने पनि होइन। तपाईँको पहिचान तपाईँसँग छैन र, मेरो पहिचान मसँग छ, क्यामराम्यानको पहिचान क्यामराम्यानसँग छैन र, सबैको आफ्नो पहिचान छ नि। भनेपछि संसारमा पहिचान नभएको कोही पनि हुँदैन।
पहिचान भनेको धर्म संस्कृति संस्कार र परम्परा भाषा योसँग सम्बन्धित हुन्छ र धर्म संस्कृति संस्कार र भाषालाई नै हामीले समाप्त गर्ने उद्देश्यले गलत हिसाबले संविधान त फिरिङ्गीको भाषालाई स्वीकार गरेका छौँ फिरिङ्गीका धर्मलाई स्वीकार गरेका छौँ त्यो धर्मलाई स्थापित गर्नका लागि हामीले हाम्रो चाहिँ नि एउटा चाहिँ नि भैर खाइपाई आएको 93% ओमकार परिवारले स्थापित गरेको चाहिँ नि हिन्दू राष्ट्रलाई पनि समाप्त गऱ्यौँ अब फेरि पहिचान खोजेर हामी कहाँ जाने कि त्यहीँ जानु पर्यो होइन भने पहिचान त सबको आफआफ्नै छँदैछ पहिचानको मुद्दा आफ्नो मैले अब जोड्छु त्यसलाई हार र जित पहिचानलाई नै विषय बनाएर हारजित हुनु चाहिँ स्वाभाविक होइन होइन किन भन्दा त्यो जित्नु पनि स्वाभाविक होइन जितेरै आउँदा पनि त्यसले एउटा एक किसिमको चाहिँ नि आन्तरिक विद्रोह खडा गर्ने हो होइन अब हार्दा पनि अब त्यसले त्यो समाप्ति भएर जान्छ भन्ने पनि होइन फेरि किन भन्दा पहिचान त आफ्नो ठाउँमा छँदैछ तपाईँको पहिचान तपाईँसँग छ मेरो पहिचान मसँग छ अरू बाँकीको पहिचान पनि बाँकीसँग छँदैछ पहिचान त त्यो हार जितसँग जोडेर हेर्नुभन्दा अब त्यसलाई चाहिँ पहिचान भनेको चाहिँ नि अब चाहिँ नि धर्म संस्कार संस्कृति परम्परा र भाषा वेशभूषा यी कुरालाई चाहिँ पहिचान बनाउँदा राम्रो हुन्छ भन्ने मेरो मानसिकता हो पहिचान खराब चाहिँ होइन आफैमा तर पनि पहिचानलाई चाहिँ हाम्रो झगडाको विषय भनेर चाहिँ नि त्यो अन्तर्राष्ट्रिय एजेन्सीले उचालिराखेको अवस्था हो त्यही कारणले यो पहिचानको विषयलाई लिएर त्यति धेरै हामी झगडिनु पर्दैन उहाँ पनि कमजोर उम्मेदवार होइन जस्तो कि अब त्यहाँ हर्क साम्पाङले सहयोग गर्नुभएको छ उहाँलाई हर्क साम्पाङ पनि चान्चु नै त्यहाँको नेता होइन किन भन्दा एकल खडा भएर चाहिँ नि चाहिँ धरान नगरपालिकाको मेयर बन्नुभएको मान्छे हो नि चान्चु नै होइन नि उहाँले देशभरि गरेको कामको पनि व्याख्या विश्लेषण छ सबैले सम्मान गरेकै छन् स्वागत नेपालले सपोर्ट गर्नुभएको छ जो अहिलेका सभामुखलाई झन्डै झापामा पराजित गर्नुभएको स्वतन्त्र उम्मेदवार होइन उहाँले सपोर्ट गर्नुभएको छ भनिसकेपछि यो सपोर्ट कसले गर्नुभएको छ यसलाई यति नै गरौँ अब म त्यो इलामको यो उपनिर्वाचनको विषयलाई यति नै गरेर अब समग्र सत्ता गठबन्धन अबको राजनीतिका विषयमा केही जिज्ञासासँग राख्छु अहिले सत्तारूढ दलहरू अघि नै मैले भने विशेष गरी नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टीका बिचमा जसरी फेरि त्यो तिक्तता सुरु भएको छ नि यो तिक्तताले कहाँ पुर्याउँछ अघि मैले कार्यक्रमको प्रारम्भमा भनेको थिएँ कि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले यो अहिलेको गठबन्धन माग गर्दैन भनेर तर उहाँले त धेरै उताको डेट दिनुभयो त्योभन्दा अगाडि नै यो गठबन्धनमा त्यो पहिरो जान सक्छ भनेर केहीले विश्लेषण गरेका छन् तपाईँलाई के लाग्छ अहिलेको तिक्तता मलाई के लाग्छ यो डे वानदेखिकै तिक्तता हो डे वानदेखिकै सुरुदेखिकै अब हिजो पनि नेकपा एमालेको उद्देश्य के थियो जसरी पनि यो गठबन्धन भत्काउने थियो नेपाली काङ्ग्रेस र माओवादी अथवा यो चाहिँ सत्तारूढ त्यति बेलाको तात्कालीन सत्तारूढ दलको के थियो भन्दा जसरी नै यो गठबन्धनलाई टिकाइराख्ने उनीहरू भन्थे त्यति बेला घोषणा गर्थे 5 वर्षसम्म हाम्रो गठबन्धन टिक्छ आखिर नभत्काइ छोडिदिन भन्नेले भत्काएरै छाड्यो होइन अब त्यो भत्काएकोमा नेकपा एमालेको शक्ति सामर्थ्य बलियो भएर हो भन्ने या अथवा अन्तर्राष्ट्रिय शक्तिले पनि यसमा समर्थन गरेका थियो भन्ने त्यसरी पनि हेर्न सकिन्छ अब अर्को कुरा अब यो डेवानदेखि नै सुरु भएको यो चाहिँ नि यो भत्काउने र जोड्ने खेल अब कहीँ न कहीँ गएर फेरि काहीँ न काहीँ त सफल त भइहाल्छ फेरि त्यस कारणले मैले तपाईँकै मिडियामा पनि बोलेको छु यसभन्दा अगाडि पनि चुनावको लगत्तै पछाडि यो परिणाम आइसकेपछि चाहिँ यो चाहिँ 5 वर्षको लागि भएको चुनाव हो भन्ने साबित चाहिँ हुँदैन कहीँ न कतै गएर मध्यावधि हुन्छ नै हुन्छ यिनीहरू सबै मध्यावधिमै स्वीकार गर्छन् यिनीहरू सबैले नै किन भन्दा यस्तो तरल अवस्थामा गएर को कहिले कता साराले आफूले आफूलाई बदनाम गर्ने बाहेक केही पनि छैन जोड्ने र फुट्नेमा आफूले आफूले बदनाम गर्ने कङ्ग्रेसले नै बदनाम गरिरहेको छ आफ्नो बदनाम आफै गरिरहेको छ माओवादीले आफ्नो बदनाम आफै गरिरहेको छ एमाले पनि आफ्नो बदनाम आफै गरिरहेको छ राष्ट्रमा पनि त्यहाँ थपिएको छ भनेपछि त कहीँ न कहीँ त जोडिनुपर्छ फेरि भोलि सरकार बनाउनुको लागि भयो भने जोडिनुपर्ने अवस्था आउँछ सबैको अब त्यो फुटाउनुको लागि भयो भने फुट्नुपर्ने अवस्था आउँछ भनेपछि त सधैँको यो रडाको सधैँ कसैले स्वीकार गरेर बस्न सक्ने अवस्था रहँदैन तपाईँले भने जस्तै जस्तो उहाँले त मागसम्म भन्नुभएछ थापाजीले त होइन अब म चाहिँ के भन्छु भने मङ्सिर पछाडिको परिस्थिति चाहिँ यो गठबन्धन रहन्छ भन्ने मलाई पनि लाग्दैन यो मङ्सिर चाहिँ किन किन मङ्सिरसम्म त कमसेकम संविधान त 2 वर्ष त पुरा हुनुपर्छ भोलि उसमा जान पनि के अरे मध्यावधि नयाँ मध्यावधि चुनावमा जानलाई पनि त कुर्नुपर्छ एउटा संविधानले दिएको नम्स त पालना गर्नु पर्ला यदि यो व्यवस्था रहिरह्यो भनेपछि अब त्यो त्यस कारणले नि मङ्सिरसम्म चाहिँ मैले त्यसलाई चाहिँ जोडेको हो
हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद हामीलाई। हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो हार्दिक नमस्कार। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक राजेन्द्र पाठकसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।